बाँकी रहेको त्यो प्रेजेन्टेसन राख्दैन कस्तो हुन्छ अहिले पालि के हुन्छ पढ के सर प्रेजेन्टेसन के गर्नु अनलाइनबाट नि होइन प्रेजेन्टेसन त गर्नुपर्छ होइन जहिले गरे पनि तिमीहरूले तर त्यो त अहिले चाहिँ हुन्छ नि अब सबैजना राम्रोसँग एक्जाम भएको भएर चाहिँ राम्रोसँग पढ्नु नपाएर अहिले नै प्रेजेन्टेसन राख्यो भने कस्तो हुन्छ भनेर सोधेको अरूलाई के भन्छ हामीले भनेर त भयो अरू जसको एक्जाम छ उसहरूले भन्ने हो नि अब उसले चाहिँ उनीहरूलाई अहिले चाहिँ हुन्छ नि अब के अरे कोर्स होइन प्रेजेन्टेसन त गर्नुपर्छ तिमीहरूले जहिले गऱ्यो भने अहिले गऱ्यो भने पछि अब अहिले चाहिँ मोडमा चाहिँ ट्याकलाई राख्यो भने चाहिँ अलिकति के हुन्छ तिमीहरूलाई फ्रुटफुल हुन्छ हुँदैन होइन म ठ्याक्कै टपिक दिन्छु त्यो अनुसार तिमीहरूले आफै ग्रुप बनाएर होइन 3 जनाको ग्रुप कतिजनाको हुन्छ त्यो बनाएर प्रेजेन्टेसन चाहिँ गर्नुपर्छ हामी लजिकमा प्रेजेन्टेसन गरेको थियो एउटा यहाँ पनि गर्छौँ त्यो ड्रिमर्समा हाल्नु न एकचोटि प्रेजेन्टेसन अहिले गर्दा ड्रिमर्स भन्ने ग्रुप छ नि फेसबुकको त्यहाँ सोध्नु न एकचोटि सबले त्यहीँ रिप्लाई गर्ला तिमीहरू आपसमा सोधेर गर न तिमीहरू जे भन्छ त्यही गर म त पढाउने भए पढाइदिनुहोस् भने चाँडै कोर्स भ्याइन्छ होइन मेरो माइक्रो कोर्स सधैँ चाँडै भन्छ क्या होइन किनकि सबै कुरा ल्याबमा गर्ने हो धेरै जस्तो कुरा ल्याबमा गर्छौँ ल्याबमा सघाउँछ हामी अनि एउटा दुईवटा टपिक चाहिँ अब हामीले पढ्न बाँकी भनेको एउटा मेमोरी इन्टरफेसिङ बाँकी छ एउटा 8086 को एड्रेसिङ मोड आज भ्याउँछौँ अनि त्यसपछि 8086 को हामीले एउटा के अरे मिन मोड र म्याक्सिमम मोड भन्ने टाइमिङ डायग्रामहरू त्यो छ अनि एउटा एड्रेस डिकोडिङ भन्ने छ त्यति मैले पढाउँछु अरू त सबै थ्योरी बाँकी छ अब त माइक्रोप्रोसेसर अनि प्रोग्रामहरू हामीले त्यहाँ उता पढिने हाल्छ है माइक्रोप्रोसेसरको एक्जाम के अरे जानै सकिन्छ होइन जम्मा 8वटा च्याप्टर त छ जम्मा 8वटा च्याप्टर छ 8वटामा लास्टको 8 नम्बर च्याप्टर पनि प्रेजेन्टेसनको टपिकमा परिहाल्छ अराउन्ड 10वटा टपिक हुन्छ 10वटामा अब तिमीहरूले कतिजनाको ग्रुप बन्छ त्यो सबै चुज गरेर तिमीलाई अहिले प्रेजेन्टेसन गर्ने भए पनि गरौँ होइन अब पछि गर्ने भयो नि गरौँ अहिले चाहिँ पढौँ पछि प्रेजेन्टेसन गरौँ भने नि बनाऊ होइन ठिकै छ मलाई त केही आपत्ति छैन ल ठिकै छ अब तिमीहरू सल्लाह गर होइन के हुन्छ म त्यो चाहिँ लिस्ट पठाइदिन्छु कुन प्रेजेन्टेसन टपिक छ त्यो चाहिँ तिमीहरू हेर ल ओके ल आज हामी एड्रेसिङ मोड पढ्दैछौँ होइन एड्रेसिङ मोड अफ 8086 ठिक छ हामीले चाहिँ 8085 मा एड्रेसिङ मोडहरू भन्ने कुरा हामीले पढिसक्यो है के त ल व्हाइट बोर्ड छैन व्हाइट बोर्ड ओके ल देखिरहेको छ यो व्हाइट बोर्ड छैन सर होइन देखिया छैन सर देखियो अहिले देखियो ए ल अब हामीलाई के हुन्छ भने हामीलाई एड्रेसिङ मोड भनेको छ हैन हामीलाई अलिकति हामीलाई एड्रेसिङ मोड हामीले अलरेडी सीओडी मा पनि पढिसक्यो हामीले 885 को पनि पढिसक्यो त्यही कुरा आज कन्टिन्यू गर्दैछ हैन हामीसँग हुन्छ एड्रेसिङ मोड भनेको हैन एड्रेसिङ मोड भन्छ ठीक छ अब एड्रेसिङ मोड भनेको हामीलाई के थाहा छ भने के थाहा छ एड्रेसिङ मोड भनेको हामीलाई इन्स्ट्रक्सन हेर्यो भने सपोज हाम्रो इन्स्ट्रक्सन हेर्यो भने हामीले यस्तो फर्ममा पाउँछ हैन इन्स्ट्रक्सन हेर्यो भने हामीले के हुन्छ यहाँ हाम्रो के रे अपरेन्ड हुन्छ ओपी अपरेन्ड हुन्छ कस्तो गाह्रो हुने यसमा लेख्नु अपरेन्ड हुन्छ यहाँ हाम्रो के हुन्छ अपकोड हुन्छ है कस्तो गाह्रो है यसको यो ल अपकोड हुन्छ है ठीक छ हाम्रो इन्स्ट्रक्सन त यस्तो हुन्छ नि त हाम्रो अपरेन्ड हुन्छ अपरेन्डमा पनि हाम्रो के रे सोर्स एउटा हुन्छ अनि हाम्रो अर्को हुन्छ डेस्टिनेसन हुन्छ हैन हाम्रो अपरेन्ड चाहिँ यता हुन्छ अनि अगाडिको हाम्रो अपकोड हुन्छ अपकोड भनेको इन्फर्मेसन दिने हैन अपरेसन कोड हैन एड भने हो कि मल्टिप्लिकेसन भने हो कि अनि के रे सम के रे डिफरेन्स भने हो कि मुभ भने हो कि त्यो हामीले अगाडि लेख्छ सपोज मैले एक्जाम्पल दिएँ भने हामीले यसरी लेख्छ नि त हैन एम ओ भी मुभ भनेर हामीले अब यहाँ सपोज a, b भनेर दियो a, b भनेर यसरी दियो है कस्तो राम्रोसँग नलेखे के यसमा मुभ a, b भनेर हामीले यसरी लेख्यो हैन सो यो चाहिँ हाम्रो के हो अपकोड हो यो चाहिँ हाम्रो के हो अपरेन्ड्स हो हैन अहिले त रजिस्टर छ अपरेन्ड हो सो एड्रेसिङ मोड भनेको चाहिँ यो अपरेन्डमा चाहिँ कसरी भ्यालुजहरु हामीले पाउन सक्छ हामीले त चाहिने त हामीलाई त
यो हो नि त हामीलाई त चाहिने त डाटामा काम गर्ने हो नि त हामीले फाइनल त हामीलाई त डाटा चाहिन्छ नि त जसरी जे भयो भने हैन त्यही भएर त्यो डाटा हुन्छ अरू त्यो अपरेन्ड चाहिँ हाउ वी क्यान रिट्राइभ के हामीले चाहिँ सिधै त्यही दिएछ भने त्यही सजिलो भयो त्यहीबाट पायो अपरेन्ड हैन अब कहिले मेमोरीबाट ल्याउनु पर्ला सो द्याट हामीले मेमोरीबाट रिट्राइभ गर्नुपर्छ त्यो बेला कहिले चाहिँ के अरे एउटा रेजिस्टरमा होला अर्को रेजिस्टरमा ल्याउनु पर्ला त्यो बेला रेजिस्टर युज गर्नु पर्यो हैन कहिले चाहिँ मेमोरीमा पनि सिधै हुन्न मेमोरीको चाहिँ एड्रेस दिएको हुन्छ त्यहाँबाट ल्याउनु पर्ला हैन कहिले त उयो अपरेन्ड पनि दिँदैन त्यो बेला के गर्ने हो सो यसमा एड्रेसिङ मोडमा चाहिँ हामी के पढ्छौँ भने हाउ वी क्यान रिट्राइभ दि अपरेन्ड हामीलाई चाहिने अपकोड त हामीसँग त्यहाँ दिएकै हुन्छ तर अपरेन्ड चाहिँ अब हामीले कसरी चाहिँ पाउन सकिन्छ कसरी मेमोरीबाट ल्याउने हो कि रेजिस्टरबाट ल्याउने हो कि त्यही अलरेडी गिभन हुन्छ त्यही युज गर्ने हो कि कुनै के अरे कुनै रेजिस्टरले पोइन्ट आउट गरेको मेमोरीबाट ल्याउने हो कि हैन यो सबै कुराको डिटेलमा पढ्ने भने चाहिँ एड्रेसिङ मोड हैन हामीले चाहिँ अपरेन्ड कसरी पाउँछौँ त्यो चाहिँ एड्रेसिङ मोडमा पढ्छौँ ठिक छ अब 8085 को केसमा हामीले 5 वटा जति पढेको थियो हैन त्यहाँ 5 वटा एड्रेसिङ मोड पढेको थियो नि यहाँ चाहिँ 8 वटा हुन्छ हैन 5 वटा त सेम नै हुन्छ हैन अरु थपेको पनि छ अब हेर्यो भने तिमीले सरर हेर्यो भने अब फर्स्टमा छ हेरे ल फर्स्टमा छ इमिडिएट एड्रेसिङ मोड है अब इमिडिएट भन्ने बित्तिकै हामीले तुरुन्तै भन्छ नि हैन हामीलाई चाहिएको डाटा चाहिँ के हुन्छ त्यही अलरेडी प्रेजेन्ट हुन्छ भनेको मतलब हामीलाई यो यहाँ पढ्यो भने इन दिस मोड द अपरेन्ड इज स्पेसिफाइड इन द इन्स्ट्रक्सन इटसेल्फ हैन भनेको मतलब हामीलाई चाहिएको अपरेन्ड चाहिँ के हुने रहेछ अलरेडी त्यही प्रेजेन्ट हुने रहेछ हैन सपोज तिमीले यहाँ एक्जाम्पल हेर्यो भने के देख्छ भन्दा ल हेरे एक्जाम्पल हेर्यो भने यहाँ के देख्छ तिमीले सपोज यो मेरो एक्जाम्पल हो भने मैले मुभ सीएल कमा 12 याज गर्नु पर्यो भने यो 12 याज चाहिँ मेरो के हो इमिडिएट डाटा भयो भनेको मतलब रेडिमेड अपरेन्ड जस्तो भयो क्या हामीसँग रेडिमेडै भयो यही छ मसँग अलरेडी यही इन्स्ट्रक्सनमै दिएको छ हो सो द्याट यस्तो खाली एड्रेसिङ मोडलाई चाहिँ के भन्छ इमिडिएट एड्रेसिङ मोड मैले पाउने चाहिने बित्तिकै मलाई कुनै अपरेन्ड मलाई चाहिने बित्तिकै मसँग अलरेडी त्यही प्रेजेन्ट छ मतलब इन्स्ट्रक्सनमा अलरेडी प्रेजेन्ट छ हैन अब यसले के काम गर्छ 12 लाई लगेर कहाँ मुभ गर्छ सीएल मा मुभ गर्छ यसले के गर्छ 1 2 3 4 लाई चाहिँ कहाँ मुभ गर्ने भयो बीएक्स मा मुभ गर्ने भयो इमिडिएटली सो दैट एड्रेसिङ मोड इन व्हिच अपरेन्ड इज स्पेसिफाइड इन द इन्स्ट्रक्सन इटसेल्फ इज नोन एज द इमिडिएट एड्रेसिङ मोड है भनेको मतलब हामीलाई यस्तो कुनै डाटा दिएछ भने यो इमिडिएट एड्रेसिङ मोड हो भनेर बुझ्नु भयो है ठीक छ सीओडी कसैको ब्याक छ भने चाहिँ काम लाग्छ यो हैन सीओडी मा कोही बेला ब्याक लाग्छ भने एड्रेसिङ मोडहरु चाहिँ एकदम काम लाग्ने हुन्छ तिमीलाई यो सीओडी मा पढेको कसैले पढिराछ भने चाहिँ त्यसको धेरै कुराहरु यहाँ मिल्न जान्छ क्या है त्यही भएर ल ठीक छ यो बुझ्छ है इमिडिएट एड्रेसिङ मोड त बुझिहाल्छ तिमीले 885 पनि बुझेको कुरा हो अलरेडी त्यो इन्स्ट्रक्सनमै हाम्रो के हुने अपरेन्ड हुने है ठीक छ अब अर्को आउँछ हाम्रो के रे डाइरेक्ट एड्रेसिङ मोड भन्छ है यो तलको पढौँ हैन अब डाइरेक्ट एड्रेसिङ मोड भनेको चाहिँ के हो त हैन यसलाई हेर्यो भने डाइरेक्ट एड्रेसिङ मोड भनेको चाहिँ के हुन्छ त ल यहाँ पढ्यो भने के भन्छ भने इन दिस मोड एड्रेस अफ द अपरेन्ड इज डाइरेक्टली स्पेसिफाइड इन द इन्स्ट्रक्सन हैन त्यहाँ यसमा चाहिँ के हुन्छ भने यो 886 को केसमा हेरे एड्रेस लेख्ने तरिका चाहिँ अलिकति फरक छ हामीले यसरी यो बिग ब्र्याकेटले लेखेको चाहिँ एड्रेस हो केही पनि नलेखेको चाहिँ डाटा हो पहिला त्यो ध्यान दिनु पर्यो हैन किनकि नत्र यो 1 2 3 4 यहाँको वा यो 4 3 2 1 एउटै भन्न मिल्छ नि त त्यही भएर यस्तो स्क्वायर ब्र्याकेटले लेखे के रे बिग ब्र्याकेटले छ भने चाहिँ हामीले यसलाई चाहिँ एड्रेस भन्छ यो चाहिँ हाम्रो एड्रेस हो यो चाहिँ मेरो के हो डाटा हो यो मेरो 16 बिटको एड्रेस हो यो मेरो 16 बिटको डाटा हो है डोन्ट बी कन्फ्युज अबाउट दी यो एड्रेस हो कि के रे डाटा हो त्यो कन्फ्युज हुनु भएन यदि यो बिग ब्र्याकेट दिएछ भने यो चाहिँ यसले चाहिँ एड्रेस रिप्रेजेन्ट गरिरहेछ यो बिग ब्र्याकेटहरु केही पनि छैन भने चाहिँ त्यसले मेरो के रिप्रेजेन्ट गरिरहेछ डाटा रिप्रेजेन्ट गरिरहेछ त्यही भएर जहाँ तिमीले यस्तो स्क्वायर बक्स देख्छौ हैन स्क्वायर बक्स भन्नाले यो बिग ब्र्याकेट देख्छौ त्यहाँ त चाहिँ के रहेछ त्यसले एड्रेस पोइन्ट आउट गर्ने रहेछ भनेर सम्झ्यौ है अब डाइरेक्ट एड्रेसिङ मोडमा चाहिँ के हुन्छ भने हाम्रो सपोज यहाँ हेर मुभ सीएल कमा 43 हाम्रो यो मेमोरी छ हैन यो मेमोरी छ हो मेमोरीमा 886 को लागि कहाँबाट हुन्छ 0 5 वटा 0 देखि लिएर कहाँसम्म हुन्छ 5 वटा एफ सम्म हुन्छ मैले सबै लेखेन हैन 5 वटा 0 देखि 5 वटा एफ सम्म हाम्रो लोकेसन हुन्छ हो अब यसले चाहिँ के भन्छ भने डाइरेक्ट एड्रेसिङ मोडमा चाहिँ तिमीलाई अलरेडी एड्रेस चाहिँ तिमीलाई दिएको छ क्या ठीक छ त्यही डाटा भयो भने त त्यसलाई इमिडिएट भन्छ अब तिमीलाई एड्रेस चाहिँ दिएको छ योमा छ तेरो डाटा भनेर छ डिसाइड गर्यो भने त्यसले के भन्छ डाइरेक्ट सपोज मेरो यो 00 देखि एफ 5 वटा एफ को बीचमा चाहिँ कति दिएको छ भन्दा 4321 4321 भन्ने दिएको छ है यो 4321 फेरि नझुक्यो यो 4321 यो के रे 4321 चाहिँ तिम्रो के दिया हो सेगमेन्ट एड्रेस दिया हो
है फिजिकल एड्रेस होइन यो डोन्ट बी कन्फ्युज किनकि तिमीले 4321 यहाँ खोज्नु गयो भने पाउँदैन किनकि हाम्रो त्यहाँ स्टार्टिङै 5वटा 0 भएको छ 5वटा F बाट भएको छ त्यही भएर फर्स्टमा के गर्छ भने यो 4321 चाहिँ जुन हुन्छ नि एउटा चाहिँ यो 4321 चाहिँ के हुन्छ भने अफसेट सरी मैले सेगमेन्ट भनेछु अफसेट एड्रेस हुन्छ अरे 4321 चाहिँ तिम्रो अफसेट एड्रेस हुन्छ अनि सेगमेन्ट एड्रेस एउटा दिन्छ होला कुनै एउटा मान्दिम हैन अहिले सपोज यहाँ 5000 मानिस भने के गर्छ भने 5000 लाई इन्टु 10 गर्छ हैन अनि बल्ल अनि त्यो यो यहाँको एड्रेस जोडेर चाहिँ त्यसले के गर्छ त्यो एड्रेसमा भएको अपरेन्ड चाहिँ बल्ल के गर्छ क्यारी गर्ने काम गर्छ हैन सपोज मेरो चाहिँ ल सेगमेन्ट एड्रेस चाहिँ ल मेरो 1000 छ भने मैले यसलाई के गर्छु इन्टु 10 गर्छु 10000 भयो अनि 10000 मा यो जोडेर ल यहाँबाट भएको अपरेन्ड चाहिँ के गर्ने भयो यो सीएल मा आउने भयो यसरी ठीक छ बुझ्छ बुझ्छ कि नै सबैले यो सिधै यो यहाँ दिएको एड्रेस चाहिँ तिम्रो के हुन्छ अफसेट एड्रेस चाहिँ दिएको हुन्छ यहाँ तिमीलाई अफसेट एड्रेस दिइरहेको हुन्छ हामीले इच टाइम चाहिँ सेगमेन्ट एड्रेस इन्टु 10h प्लस अनि त्यो अफसेट एड्रेस चाहिँ जोड्नुपर्छ डाइरेक्ट एड्रेसिङ मोडलाई हैन जस्तो हामीलाई चाहिँ उता के हुन्थ्यो भने हामीलाई एलडीए गर्दाखेरि एलडीए हामीलाई 1000 दियो भने यो त सिधै 1000 नै हो नि त हैन यो त सिधै 1000 नै हो नि त यहाँ हामीले कस्तो लेख्न गाह्रो भयो यो त सिधै 1000 हो नि त यो सिधै एलडीए 1000 भनेको त तिम्रो सिधै 1000 एड्रेसमा हुन्छ त्यसबाट डाटा ल्या भनेको तर यहाँ चाहिँ के हुन्छ भने तिमीलाई चाहिँ मेरो अफसेट एड्रेस चाहिँ 4321 दिएको हो मेरो यो फिजिकल एड्रेस छैन फर्स्टमा आई हेभ टु क्याल्कुलेट फिजिकल एड्रेस द फर्मुला इज सेगमेन्ट एड्रेसलाई 10 ले मल्टिप्लाई गर्ने विथ हेक्साडेसिमल एन्ड यो एड्रेस जोड्ने भनेको मतलब सपोज तिम्रो डीएसएम मैले 5000 माने भने 5000 इन्टु 10 50000 भयो 50000 54321 लोकेसनबाट चाहिँ मैले के ल्याउने रहेछ बल्ल त्यहाँ भएको अपरेन्ड चाहिँ ल्याउने रहेछ सो द्याट डाइरेक्ट एड्रेसिङ मोडमा चाहिँ के हुन्छ भने तिमीलाई त्यही त्यो एड्रेस दिन्छ त्यही दिन्छ गिभन हुन्छ त्यो एड्रेसले पोइन्ट आउट गरेको लोकेसनबाट चाहिँ डाटा ल्याउने काम गर्छ डाइरेक्टमा है ठीक छ ठिक छ कि नै ठिक छ है ल अब अर्को आउँछ रेजिस्टर एड्रेसिङ मोड भन्छ हैन रेजिस्टर एड्रेसिङ मोडमा चाहिँ के हुन्छ भने हामीले चाहिँ के अपरेन्डहरु के हुन्छ रेजिस्टर युज गरेर स्पेसिफाइड हुन्छ हैन यहाँ लेखेको छ इन दिस मोड अपरेन्ड्स आर स्पेसिफाइड युजिङ रेजिस्टर्स है अब यसमा चाहिँ के हुन्छ भने सपोज मेरो यहाँ एक्जाम्पल हेर्नु तिमीले यो के रे एड्रेसिङ मोडसँग चाहिँ एक्जाम्पलले पनि डिस्क्राइब गर्नुपर्छ यतिको ल्याङ्ग्वेजमा मात्र लेखेर हुँदैन है अब यसमा हेर यसमा मेरो एउटा सोर्स छ एउटा डेस्टिनेसन छ हैन एउटा यो सोर्स यो डेस्टिनेसन हैन एउटा सोर्स रेजिस्टर छ एउटा डेस्टिनेसन रेजिस्टर छ यसले के भन्छ भने डीएल को कन्टेन्टलाई लर कहाँ हाल सीएल मा हाल भन्छ अब यहाँ लेख्ने बेला पनि अलि एक्जाम्पल दिने बेला तिम्रो होशियार हुनु पर्यो मेरो एएक्स भनेको कति बिटको हो एक्स कति बिटको रेजिस्टर हो 16 बिटको 16 होइन है अनि एएक्स अनि तिमीले यस्तो गर्न मिल्दैन कि बीएल भनेर चाहिँ यस्तो गर्नु मिल्दैन किनकि बीएल हाम्रो 8 बिटको हो 8 बिटबाट यो 16 बिटमा चाहिँ जाँदैन त्यही भएर एएक्स बीएक्स सीएक्स डीएक्स युज गरे पनि हुन्छ एएच बीएच सीएच डीएच और एएल बीएल सीएल डीएल युज गर्ने है एएक्स सँग एएच युज गर्न मिल्दैन किनकि 8 बिटको डाटालाई मुभ गर्न मिल्दैन है सो वी नीड टु 16 बिट डाटा त्यसको लागि 16 बिटै चाहिन्छ त्यही भएर हेर सीएल डीएलबाट सीएल मुभ गर्दाखेरि नि हाम्रो दुईटै 8 बिटको हो बीएक्सबाट एएक्समा मुभ गर्दा नि दुईटै 16 बिटको हो है अनि यसमा अलिकति एडभान्टेज के छ भने हामीलाई जस्तो हामीले के रे 885 को माइक्रोप्रोसेसरको केसमा हेर्दाखेरि 8 बिटको लागि छुट्टै थियो एमओबी भन्ने थियो सरी के रे एमबीआई भन्ने थियो और एमओपी थियो नि 8 बिटको लागि भने 16 बिटको लागि एलडीए थियो एलडीआईहरु थियो यस्तो थियो यहाँ चाहिँ के हुन्छ भने 8 बिटको होस् 16 बिटको होस् सबैमा एमओबी नै हुन्छ है मुभ इन्स्ट्रक्सन एउटा मात्र हुन्छ एमओबीले नै 8 बिटको लागि काम गरिदिन्छ 8 बिट चाहियो भने 8 बिट रेजिस्टर हाल्दिने 16 बिट चाहियो भने यहाँ 16 बिटको रेजिस्टर हाल्ने त्यही भएर अलिकति हामीलाई इजी फिल गराइन्छ के है त्यो भयो है अब यसो सर र एकछिन फेरि यो तीनटाको एकछिन रिभाइज गर्दै भने इमिडिएट एड्रेसिङ मोडमा चाहिँ के हुन्छ त्यही इन्स्ट्रक्सन अलरेडी प्रेजेन्ट हुन्छ सरी डाटा अर अपरेन्ड अलरेडी प्रेजेन्ट हुन्छ त्यहीबाट त्यसले युज गर्छ है अब डाइरेक्ट एड्रेसिङ मोडमा चाहिँ के हुन्छ भने हामीलाई एउटा एड्रेस गिभन दिन्छ त्यो एड्रेस भनेको अफसेट एड्रेस हो पहिला त्यो अफसेट एड्रेस युज गरेर चाहिँ हामीले के क्याल्कुलेट गर्छ फिजिकल एड्रेस क्याल्कुलेट गर्छ अनि त्यो फिजिकल एड्रेसमा भएको अपरेन्ड चाहिँ के हुन्छ बल्ल त्यो एज अ अपरेन्ड काम गर्छ हैन जस्तो हामीले मुभ सीएल कमा 4321s लेख्यो भने 4321s लाई पहिला फिजिकल एड्रेस क्याल्कुलेसन गर्न मद्दत गर्छ अनि त्यो त्यहाँ भएको अपरेन्ड चाहिँ कहाँ आउँछ फाइनली सीएल मा आउँछ
अनि अर्को हुन्छ रेजिस्टर एड्रेसिङ मोड। रेजिस्टर एड्रेसिङ मोडमा चाहिँ के हुन्छ भने हामीले चाहिँ रेजिस्टरहरूलाई एज अ सोर्स अर एज अ डेस्टिनेसनको रूपमा युज गर्छ हैन। अब तिमीहरूले 8 बिटको लागि गर्नाले 16 बिटको लागि गर्नाले हामीले दुईटैमा मोड युज गरेको छ हैन। 8 बिट र 16 बिटको रेजिस्टर सँगै युज गर्न पाउँदैन। आइदर वी हैव टु युज बोथ अफ 8 बिट रेजिस्टर अर बोथ अफ 16 बिट रेजिस्टर सो द्याट वी क्यान के अरे पर्फर्म द अपरेसन है। अब अर्को के हुन्छ भने हामीले यो डिएल कमा सिएल गर्दा सिएल कमा डिएल गर्दाखेरि के हुन्छ भने डिएल को कन्टेन्ट कहाँ हाल भनेको सिएलमा हाल भनेको हैन। त्यही भएर यहाँ चाहिँ के हुन्छ भने रजिस्टरमा भएको कन्टेन्ट अर्को रजिस्टरमा पुर्याइरहेको छ। त्यही भएर रजिस्टर एड्रेसिङ मोड भनेको कारण चाहिँ त्यो एउटा रजिस्टरमा भएको डाटा चाहिँ लिएर अर्को रजिस्टरमा लैजा भनेछ हैन, मुभ गरिरहेछ। सो द्याट दिस इज माई रजिस्टर एड्रेसिङ मोड। यो तीनटा त अलरेडी 8085 कै कुराहरु हो हैन। ल एकछिन अहिले यता एकछिनमा आउँला। त्यसपछि अर्को चाहिँ इम्प्लाइड भन्ने यो मैले 8085 मा पढाएको कुरा चाहिँ यहाँ सरर भनिदिनै हाल्छु हैन। इम्प्लाइड हुन्छ। इम्प्लाइडमा चाहिँ के हुन्छ भने हामीलाई केही पनि गिभन हुँदैन हैन। हामीलाई यो अपरेन्ड नै गिभन हुँदैन है। अपरेन्ड नै गिभन हुँदैन, अपरेन्ड नै गिभन हुँदैन हैन। भनेको मतलब यसले के गर्छ भने इन दिस एड्रेसिङ मोड द अपरेन्ड्स आर इम्प्लाइड एन्ड आर हेन्स नट स्पेसिफाइड इन द इन्स्ट्रक्सन। हामीलाई के अरे इन्स्ट्रक्सनमा स्पेसिफाइड हुँदैन है। अब एसटीसी मात्र लेखिदियो भने यसले के गर्छ हैन, हाम्रो अपरेन्डै छैन भने त्यस्तोलाई हामीले इम्प्लाइड एड्रेसिङ मोड भन्छ। एससीसी भनेको सेट्स द क्यारी फ्ल्याग। हामीले क्यारी फ्ल्यागलाई अब सेट र रिसेट गर्नु पर्यो भने हामीले एससीसी लेख्यो भने सेट हुन्छ, क्यारी फ्ल्याग 1 हुन्छ हैन। सीएलडी गर्यो भने क्लियर्स द डाइरेक्सन फ्ल्याग हुन्छ। यो हामीले चाहिँ सर एउटा एक्जाम्पल मात्र दिएको। त्यो भएर इम्प्लाइड एड्रेसिङ मोडमा चाहिँ के हुन्छ भने तिमीसँग एउटा कुनै अपरेन्ड पनि हुँदैन, त्यहाँ सिंगल एउटा अपकोड मात्र हुन्छ अनि त्यही अपकोड अनुसार चाहिँ त्यसले इन्स्ट्रक्सन फलो गर्छ भनेको। अपरेन्ड जसलाई चाहिदैन त्यसलाई हामीले के भन्न सक्यो इम्प्लाइड एड्रेसिङ मोड भन्न सक्यो। ठिक छ ठिक छ है। यो चाडा तिमीहरूले पहिलेदेखि नै पढेर आएको कुरा हो हैन। यो चाडा हामीले अगाडि 8085 मा पनि पढिसकेको छ। त्यही भएर सर रिभाइज मात्र गरेको छ है। अब हाम्रो नयाँ कुरा आउँछ हैन। यो रेजिस्टर एउटा हाम्रो रेजिस्टर इन्डाइरेक्ट पनि हामीले अलरेडी पढिसकेको छ है। रेजिस्टर एड्रेसिङको ल हाम्रो नयाँ भनेको चाहिँ यहाँबाट सुरु हुन्छ है। रेजिस्टर रिलेटिभबाट हाम्रो नयाँ सुरु हुन्छ है। अब हेर रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोडमा के हुन्छ है। रजिस्टर इन्डाइरेक्ट रजिस्टर डाइरेक्ट रजिस्टर यो अगाडिको चाहिँ रजिस्टर डाइरेक्ट जस्तो भयो हैन। यो रजिस्टर डाइरेक्ट जस्तो भयो है। रजिस्टर एड्रेसिङ मोड भनेको रजिस्टर डाइरेक्ट जस्तो हुन्छ। तर रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड भनेको चाहिँ के भन्छ भने अघि के थियो के हो कसैले भन्छ कसैले बुझेछ रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड भनेको ह कसैले बुझ्छ बुझेको छ? छ 885 को केसमा भनौँ न। 885 को केसमा रजिस्टर इन्डाइरेक्ट हुने बित्तिकै त्यो एड्रेस कसैले पोइन्ट गरिदिनु पर्छ क्या हैन। तिमीहरू त्यसरी बुझ न। इन्डाइरेक्ट हुने बित्तिकै हाम्रो मेमोरीमा लोकेसन के अरे हाम्रो डाटा चाहिँ मेमोरीमा हुन्छ। त्यो मेमोरीको लोकेसन चाहिँ कुनै रजिस्टरले पोइन्ट आउट गरिदिनुपर्छ हैन। सिधै त्यही दियो भने डाइरेक्ट एड्रेसिङ मोड भयो। त्यही सिधै नदिएर कुनै रजिस्टरले पोइन्ट आउट गर्दैछ भने चाहिँ के भयो त्यो इन्डाइरेक्ट एड्रेसिङ मोड भयो हैन। सपोज यो केसमा हेऱ्यो भने रजिस्टर इन्डाइरेक्ट केसमा हेऱ्यो भने ल हेरे तिम्रो यहाँ के दिइरहेछ भने मुभ यहाँ हेर मलाई मुभ सिएलकमा बिएक्स भनिरहेछ है। अब यो मैले अघि के भने यो बिग ब्राकेट देख्ने बित्तिकै यसले के गरिरहेछ एड्रेस पोइन्ट आउट गरिरहेछ। यसले बिएक्स भन्ने डाटा पोइन्ट आउट गरिरहेछ भने यसले के पोइन्ट आउट गरिरहेछ एड्रेस पोइन्ट आउट गरिरहेछ है। कस्तो एड्रेस अफसेट एड्रेस पोइन्ट आउट गरिरहेछ अर इफेक्टिभ एड्रेस भन्यो भने हुन्छ हैन। इफेक्टिभ एड्रेस पोइन्ट आउट गरिरहेछ है। अनि बिएक्समा भएको हाम्रो एड्रेस चाहिँ अब कति हो त्यो चाहिँ हामीलाई थाहा छैन क्या। अघिको केसमा हेऱ्यो भने हेर अघिको यहाँ केसमा हेऱ्यो भने हेर त डाइरेक्टमा हामीलाई एड्रेस त हामीलाई अब सिधै थाहा त 4321 को अफसेट एड्रेस भन्ने हामीलाई सिधै थाहा छ। तर हामीलाई रजिस्टर इन्डाइरेक्टमा त यो बिएक्सले कति पोइन्ट आउट गरिरहेको छ हामीलाई थाहा छैन क्या। त्यही भएर बिएक्सले जति पोइन्ट आउट गर्छ त्यो नै हाम्रो पछिको क्यालकुलेसनमा काम लाग्छ। त्यही भएर इन्डाइरेक्ट भयो नि त अलिकति हामीले सिधै दिएको भएर डाइरेक्ट छ। अनि यहाँ चाहिँ बिएक्सले पनि पोइन्ट आउट गरेको लिनु परिरहेछ। त्यही भएर हामीले इन्डाइरेक्ट भइरहेछ है। अब यसले के गर्छ भने बिएक्स हाम्रो सेगमेन्ट एड्रेस हो सरी अफसेट एड्रेस हो। यहाँ पनि के क्यालकुलेट गर्ने भयो फिजिकल एड्रेस क्यालकुलेट गर्ने भयो। त्यो जति हुन्छ त्यसलाई ल्याएर कहाँ मुभ गर्ने सिएलमा मुभ गर्ने। सो द्याट रेजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड भनेको चाहिँ के हुन्छ भने हाम्रो दुईटा बेस रजिस्टर अर बीपीबीएक्स हैन जुन युज गर्छ बीपीबीएक्स अर एनी अफ द टु इन्डेक्स रजिस्टर हैन। एसआइडिआई चाहिँ हाम्रो इन्डेक्स रजिस्टर हो। बेस रजिस्टर हाम्रो बीएक्स एएक्स हैन यिनीहरू हाम्रो बेस रजिस्टर हो। हामीले त्यही चारवटा त पढाएको छैन नि एएक्स बीएक्स सीएक्स डीएक्स चाहिँ हाम्रो के अरे बेस रजिस्टर मान्न सक्छ
हैन अनि हाम्रो इन्डेक्स रेजिस्टर हाम्रो दुईटा हुन्छ एसआई र डिआई हामीले त्यो 8085 8086 को केसमा त्यो स्लाइडमाहरु हेरिसक्यो के है अब हाम्रो यहाँ चाहिँ के हुनु पर्यो भने मलाई कुनै एउटा बेस रेजिस्टरले के हुनु पर्यो एड्रेस चाहिँ पोइन्ट आउट गर्नु पर्यो सो दैट मैले त्यो एड्रेसमा भएको अपरेन्ड चाहिँ बल्ल काम मुभ गर्न सक्छु सीएल मा मुभ गर्न सक्छु अब यसले के भन्छ भने सीएल मा भएको कन्टेन्टलाई कहाँ लगाएर राख्रे बीपी ले पोइन्ट आउट गरेको लोकेसनमा लगाएर राख भन्छ यसले है moves a byte from CL into the location pointed by BP in the stack segment. यसलाई पनि फिजिकल क्याल्कुलेसन गर्नुपर्छ है ल यहाँसम्म त अस्तिको थियो सबै हैन अस्तिकै कुरा थियो अब तिमीहरुको लागि अलिकति नयाँ आउँछ बल्ल हैन अब अर्को आउँछ हाम्रो रेजिस्टर रिलेटिभ एड्रेसिङ मोड भन्छ यो तीनटा चाहिँ अब तिमीहरुको लागि नयाँ आउँछ है ठीक छ यहाँसम्म केही कन्फ्युज छ भने सोध छ सर त्यो उता इमिडिएटमा त उता एमबीआई गर्थ्यो हैन यसमा चाहिँ एमओबी गरे नि हुन्छ दुईटैमा एमओबी हुन्छ यहाँ त 18 बिटको लागि पनि 16 बिटको लागि पनि सबै एमबीआई हुन्छ सरी एमओबी हुन्छ है यहाँ एमबीआई एलडीए एलएक्सआई त्यस्तो हुँदैन के सबै के अरे ट्रान्सफर गर्ने काम एमओबी के हुन्छ त्यो भएर अलिकति सजिलो हुन्छ क्या है ल अरु केही क्वेशन छैन है ल अब रेजिस्टर रिलेटिभ एड्रेसिङ मोड भनेको चाहिँ हुन त यही रेजिस्टर इन्डाइरेक्ट जस्तै हो हैन रेजिस्टर इन्डाइरेक्ट हो जस्तो किनकि यो हामीले यो पढेको हेर्न यो सबै इन्डाइरेक्ट एड्रेसिङ मोड भित्रको कुरा हो यो रेजिस्टर इन्डाइरेक्ट अनि यो रेजिस्टर रिलेटिभ एड्रेसिङ बेस इन्डेक्स एड्रेसिङ अनि लास्टमा आउँछ यो बेस रिलेटिभ प्लस इन्डेक्स एड्रेसिङ मोड भन्छ यो सबै इन्डाइरेक्ट एड्रेसिङ मोड है तिमीलाई यसमा चाहिँ डाइरेक्ट एड्रेस कति हो भनेर थाहा हुँदैन हामीलाई के गर्नुपर्छ समथिङ क्याल्कुलेसन गर्नुपर्छ अर समथिङ एडिसन गर्नुपर्छ अनि बल्ल हामीलाई चाहिँ लोकेसन भन्ने थाहा हुन्छ है त्यही भएर इन्डाइरेक्ट भएको है डाइरेक्टमा अलरेडी लोकेसन थाहा हुन्छ इमिडिएटमा त्यही हुन्छ हैन त्यसरी बुझ्नु न हाम्रो जेनरली तीनटा काइन्डको हुन्छ क्या एउटा चाहिँ इमिडिएट त्यही इन्स्ट्रक्सन त्यही हुने इमिडिएट भइहाल्यो डाइरेक्ट भनेको चाहिँ सिधै मेमोरी एड्रेस थाहा हुन्छ तिमीलाई हैन सिधै एड्रेस थाहा हुन्छ त्यो डाइरेक्ट भयो रेजिस्टर त्यो हाम्रो यो पढाएको थियो नि हाम्रो यो रेजिस्टर एड्रेसिङ मोड भन्छ नि यसलाई रेजिस्टर डाइरेक्ट पनि भन्न मिल्छ किनकि तिम्रो रेजिस्टरबाट सिधै ल्याउने हो नि त हैन रेजिस्टरबाट कतै नगर्ने सिधै रेजिस्टरबाट ल्याउने हो नि त त्यही भएर यसलाई रेजिस्टर डाइरेक्ट मोड पनि भन्छ अर्को हुन्छ इम्प्लाइडमा चाहिँ के हुन्छ तिमीसँग अपरेन्ड नै हुँदैन अनि चौथो हुन्छ के अरे इन्डाइरेक्ट एड्रेसिङ मोडमा चाहिँ के हुन्छ तिमीलाई मेमोरी लोकेसन सिधै थाहा हुँदैन क्या मेमोरी लोकेसन कसैले पोइन्ट आउट गरेको हुन्छ त्यही भएर जेनरली बुझ्नु पर्दा चाहिँ इम्प्लाइड भनेको विदाउट अपरेन्ड इमिडिएट भनेको अलरेडी प्रेजेन्ट हुन्छ त्यही डाटा नै प्रेजेन्ट हुन्छ सिधै अनि डाइरेक्ट एड्रेसिङ मोडमा चाहिँ तिमीलाई सिधै के अरे लोकेसनै यति हो भनेर दिन्छ अनि तर इन्डाइरेक्टमा के हुन्छ लोकेसन दिँदैन तर यसले पोइन्ट आउट गरेको छ है भनेर चाहिँ भनिदिन्छ जेनरली समराइज गर्नुपर्दा चाहिँ यसरी 4 खाले मात्र हुन्छ है अब हामीले यो रेजिस्टर इन्डाइरेक्ट पढ्यो अब रेजिस्टर रिलेटिभमा हेर यसलाई चाहिँ रेजिस्टर रिलेटिभ किन भन्छ भने हामीले चाहिँ के गर्छ भने यहाँ चाहिँ दुईटा कुराको एडिसन गर्छ है के एडिसन गर्छ भने एउटा चाहिँ बेस रेजिस्टर क्याल्कुलेसन गर्छ के सम गर्छ भन्नु हैन एउटा चाहिँ बेस रेजिस्टर हैन हुन त यो रेजिस्टर इन्डाइरेक्ट जस्तै हो तर यसमा चाहिँ के पनि एड हुन्छ भने एउटा 8 बिट और 16 बिटको एउटा नम्बर पनि एड हुन्छ हैन 8 बिट और 16 बिटको कुनै पनि नम्बर पनि एउटा एड हुन सक्छ है अब हेर न यहाँको र यो मुभ सीएल बीएक्स र मुभ बीएक्स प्लस एफओ भन्ने एउटै कुरा हो तर यहाँ हामीले के पनि गराएको छ रेजिस्टर रिलेटिभमा के पनि गराएको छ भने एउटा 8 बिट और 16 बिटको नम्बर पनि हामीले के गराएको छ यहाँ एड गराएको छ हो यसले के भन्छ भने बीएक्सले पोइन्ट आउट गरेको मेरो एड्रेस चाहिँ अफसेट एड्रेस हो मैले त्यसलाई पहिला फिजिकल क्याल्कुलेट गर्नु पर्यो भनेको डीएस इन्टु 10h इन्टु प्लस बीएक्स गर्नु पर्यो अब के पनि जोड्नु पर्यो नि 4h हैन हामीलाई अब कहिले के अरे यो हुन्छ नि त बी के अरे सपोज मलाई अब फेरि यस्तो भयो नि हैन एकैछिन कुरा ल सपोज मलाई हैन बीएक्सले पोइन्ट आउट गरेको लोकेसन ल मेरो यो हो ल मेरो बीएक्सले पोइन्ट आउट गरेर मैले क्याल्कुलेसन गरेको लोकेसन चाहिँ यो हो ल 1000 भयो हैन 1000 भयो हो 1000 भयो ठीक छ 1000 भयो अब फेरि तिमीलाई 1005 मा पुग्नु मन लाग्यो हैन 1005 मा पुग्नु मन लाग्यो ल 1005 भन्नेमा तिमी पुग्न मन लाग्यो हैन अब यहाँबाट यहाँ पुग्नलाई त तिमी अब फेरि के गर्छौ त 1000 देखि 1005 गर्न के गर्छौ यही युजिङ रेजिस्टर रिलेटिभ एड्रेसिङ मोड युज गर्न सक्छौ नि त हैन किनकि तिम्रो बीएक्स चाहिँ तिम्रो हजुर हैन सर भयो ए मेरो चाहिँ के भनेछ नि बीएक्सले त मेरो 1000 पोइन्ट आउट गरेर छ 1000 पोइन्ट आउट गरेर छ अब म इन्डाइरेक्ट वेले जानु पर्यो नि डाइरेक्ट वेले जानु पर्यो भने त म सिधै यो 1005 को लागि सिधै यहाँ यो युज गर्न सक्छु नि त हैन
यो युज गर्न सक्छु। तर म डाइरेक्ट गएको छैन, म इन्डाइरेक्ट गइरहेको छु भने म 1000 बाट म 1005 मा पुग्नु पर्यो नि। हेर त तिमीले कि BX ले सिधै 1005 पोइन्ट आउट गर्नु पर्यो, हैन भने मैले BX ले पोइन्ट आउट गरेकोमा के जोड्नु पर्यो, कुनै एउटा 8 बिट 16 बिटको जोड्नु पर्यो हैन, 16 बिटको जोड्नु पर्यो, 8 बिट 16 बिटको जोड्नु पर्यो भने चाहिँ म यसमा केही सपोज अहिले मैले चाहिँ सिम्पली 5 जोडेर 5 जोडे भन्दा म अब यो लोकेसनमा नि त पुगे नि है, यो लोकेसनमा नि पुगे नि, यो लोकेसनमा नि पुगे नि म त। अब यहाँबाट भएको डाटा चाहिँ के आउने भयो, यो CL मा आउने भयो है। त्यही भएर रेजिस्टर इन्डाइरेक्ट र रेजिस्टर रिलेटिभमा चाहिँ के डिफरेन्स छ भने यसमा चाहिँ सिम्पल एउटा बेस रेजिस्टर हाम्रो BX र BP छ भने त्यसले जति पोइन्ट आउट गर्छ त्यही लोकेसन दिन्छ भने रेजिस्टर रिलेटिभले चाहिँ के गर्छ भने त्यो त दिन्छ प्लस त्यसले चाहिँ समथिङ एउटा एक्स्ट्रा बिट पनि एड गरेको हुन्छ, त्यो भनेको कि 8 बिटको हुन्छ यसलाई और 16 बिटको हुन्छ। तिमीहरूले यसलाई यो रेजिस्टर रिलेटिभलाई चाहिँ कहिले कहिले डिस्प्लेसमेन्ट एड्रेसिङ मोड पनि भनेको हुन्छ हैन, रेजिस्टर डिस्प्लेसमेन्ट एड्रेसिङ मोड पनि भनेको पाउँछ कतै कतै हैन। यसमा चाहिँ सिम्पल के हुने भयो भने बेस रेजिस्टरमा चाहिँ के जोडिनु भयो, 8 बिट और 16 बिटको चाहिँ के जोडिनु भयो, एउटा एक्स्ट्रा डाटा जोडिनु भयो हैन। भनेको मतलब अब म 1000 मैले यो 10000 मैले चाहिँ के अरे BX ले पोइन्ट आउट गराएको छ भने म 10005 सम्म 5 मा जाने पाएँ, 6 मा जाने पाएँ, सिम्पली के गरेर एउटा कुनै 8 बिट और 16 बिट डिजिट चाहिँ जोडेर मैले त्यहाँसम्म पनि पुग्न पाएँ है। ठीक छ, बुझाएछ सर, ठीक छ। ओके ल। अब अर्को आउँछ बस इन्डेक्स एड्रेसिङ मोड भन्छ है। अब बस भन्ने बेस इन्डेक्स एड्रेसिङ मोड भन्छ है। अब तिमीहरूले यसमा चाहिँ जेनरली बुझ्दा चाहिँ के बुझ्छ भने अघि चाहिँ तिमीहरूले यहाँ रेजिस्टर गर्दा यो सबै मिल्न आउँछ के अरे, रेजिस्टर गर्दाखेरि रेजिस्टर इन्डाइरेक्टमा के गर्छ, हाम्रो बेस रेजिस्टर मात्र हुन्छ BX हैन, BX र BP मात्र राखिरहेको छ, BX हुन्छ हो। रेजिस्टर रिलेटिभ गर्दा त्यो BX मा के हुन्छ, समथिङ एउटा 8 डिजिट र 16 डिजिट हुन्छ हैन। अब तिम्रो इन्डेक्स भन्ने बित्तिकै त हामीसँग दुईटा छ नि त इन्डेक्स, हामीसँग दुईटा इन्डेक्स हो नि त हैन, कस्तो दुईटा इन्डेक्स रेजिस्टर हो नि त हैन। हाम्रो एउटा इन्डेक्स भनेको सोर्स इन्डेक्स हो, अर्को भनेको डेस्टिनेसन इन्डेक्स हो। हाम्रो SI र DI हुन्छ नि हैन, SI र DI हुन्छ, हाम्रो सोर्स र डेस्टिनेसन हुन्छ, दुईटा इन्डेक्स रेजिस्टर हुन्छ हो। अब बेस इन्डेक्समा चाहिँ के हुन्छ भने त्यही बेस रेजिस्टरमा चाहिँ इन्डेक्स एड्रेस पनि जोडिन्छ, सो द्याट अब के भयो भने यो दुईटाको कम्बिनेसनले हामीलाई जति एड्रेस दिन्छ त्यसबाट फिजिकल एड्रेस क्यालकुलेसन गरेर त्यो लोकेसनमा भएको भ्यालु चाहिँ हाम्रो के गर्ने भयो, रिट्राइभ गर्ने भयो। भनेको मतलब मेरो ल BX चाहिँ मेरो BX मेरो मैले 1000 दिएँ रे हैन, BX मेरो 1000 भयो अनि SI पनि मेरो 1000 भयो सपोज हैन। यो दुईटा जोडिन्छ भनेको मतलब BX ले 1000 भन्नेलाई पोइन्ट आउट गरिरहेछ, SI ले पनि 1000 भन्नेलाई पोइन्ट आउट गरिरहेछ भने यो 1000 ले के गर्छ, पहिला तिम्रो यो फर्मुला लाएर तिम्रो पहिला के क्याल्कुलेट हुन्छ, एउटा फिजिकल क्याल्कुलेसन हुन्छ, त्यसपछि SI पनि जोडिन्छ, यसमा SI पनि जोडिन्छ अनि त्यसबाट लोकेसन जति आउँछ त्यो लोकेसनमा भएको कन्टेन्ट चाहिँ कहाँ बोकेर ल्याउने भयो, CL मा बोकेर ल्याउने भयो। यसरी हुन्छ है। बेस इन्डेक्समा चाहिँ के हुन्छ भने एउटा इन्डेक्स रेजिस्टर चाहिँ जोडिनु भयो। इन्डेक्स रेजिस्टर भनेको दुईटा हुन्छ, एउटा सोर्स इन्डेक्स, एउटा चाहिँ डेस्टिनेसन इन्डेक्स हैन, त्यो दुईटा चाहिँ के हुनु भयो, जोडिनु भयो भन्छ है। अब अर्को आउँछ लास्ट भनेको चाहिँ बेस रिलेटिभ प्लस इन्डेक्स प्लस एड्रेसिङ। अब यो चाहिँ यसको कम्बिनेसन हो, रेजिस्टर रिलेटिभ र यो रेजिस्टर रिलेटिभ र बेस इन्डेक्सको कम्बिनेसन भनेको लास्टको। हेर बेस रेजिस्टर पनि हुन्छ, इन्डेक्स रेजिस्टर पनि हुन्छ, लास्टमा के पनि हुन्छ, 8 र 16 बिटको एडिसन पनि हुन्छ है। यसमा के हुन्छ अरे बेस रेजिस्टर पनि हुन्छ, BX BP पनि हुन्छ अनि एउटा सोर्स इन्डेक्स अर डेस्टिनेसन इन्डेक्स पनि हुन्छ र साथसाथै के पनि हुन्छ, त्यहाँ एउटा 8 बिट अर 16 बिटको डिस्प्लेसमेन्ट पनि हुन्छ हैन। अनि यसले जति पोइन्ट आउट गर्यो त्यो लोकेसनमा भएको डाटा चाहिँ अर अपरेन्ड चाहिँ के हुने भयो, हामीले रिट्राइभ गरेर ल्याउने भयो है। ठीक छ, केही गाह्रो छ, केही सोध्नु छ, अलिकति नबुझे जस्तो भयो, के नबुझे जस्तो छ सबैले, अरूले बुझेछ सर। ल त्यसमा रिकल गरौँ है त, ल तिमीहरूले नै भन, ल तिमीहरूले नै रिकल गरे हुन्छ। ल रिकल गरौँ न, ल एउटाले भन न, अलिअलि भयो नि भन, ल इमिडिएटमा के हुन्छ, जसले भने नि हुन्छ। इमिडिएटमा चाहिँ सिधै डाटा सिधै रेजिस्टरमा ट्रान्सफर हुन्छ, अरु त के गरिराख्नु, सिधै अपरेन्ड चाहिँ त्यही प्रेजेन्ट हुन्छ भन्नु हैन, अपरेन्ड इटसेल्फ त्यही प्रेजेन्ट। तिमीलाई एड्रेसिङ मोड एउटा न एउटाको सोध्छ है, तिमीलाई 8085 को सोध्छ कि 8086 को सोध्छ,
है त्यो चाहिँ तिमीहरूले ध्यान दिनु पर्यो किनकि हामीले 885 को 886 को पढ भन्छु कि म त 886 को पढेपछि 5 वटा त त्यही हो खालि एक्जाम्पल मात्र त्यहाँ एमओबी लेख्न भएन हैन उता चाहिँ एमबीआई लेख्नु पर्यो होला के लेख्नु पर्यो इमिडिएटको लागि एमबीआई युज हुन्थ्यो त है त्यहाँ चाहिँ 16 बिटको लागि एलडीए युज हुन्थ्यो अनि 8 बिटको लागि एमओबी युज हुन्थ्यो तर यहाँ 8 बिट होस् इमिडिएट होस् हैन 16 बिट होस् जेसुकै भयो नि यहाँ चाहिँ एमओबी युज हुनुहुन्छ है डोन्ट बी कन्फ्युज है यहाँ चाहिँ 8 वटा हुन्छ भने त्यहाँ 5 वटा एड्रेसिङ मोड हुन्छ है 5 वटा सेम नै हो बाकी 3टा चाहिँ एउटा इन्डेक्सको हो एउटा चाहिँ बेस इन्डेक्सको हो अर्को चाहिँ रिलेटिभ समथिङ के छ है ल इमिडिएटमा भनेको चाहिँ के हुने भयो इन्स्ट्रक्सनमै के हुने भयो डाटा सरी अर अपरेन्ड प्रेजेन्ट हुने भयो ल डाइरेक्ट एड्रेसिङ मोडमा के हुन्छ ल कसैले भन्छ डाइरेक्ट मेमोरी लोकेसन अफसेटको भ्यालु दिए हुन्छ फेरि डाइरेक्टमा के हुन्छ रे अफसेटको भ्यालु हालेको हुन्छ इन्स्ट्रक्सनमा हजुर त्यसपछि त्यसको फिजिकल एड्रेस निकालेपछि बल्ल डाटा एक्सट्र्याक्ट गर्न पाइन्छ हो त्यो फिजिकल एड्रेसले पोइन्ट त्यो अफसेट एड्रेसलाई हामीले इन्टु के अरे हामीलाई एउटा सेगमेन्ट एड्रेस हुन्छ सेगमेन्ट एड्रेस इन्टु 10 प्लस त्यो सपोज अहिले यो केसमा 5000 छ भने 5000 इन्टु 10 प्लस अनि यो 1 2 3 को जोड्ने त्यसले पोइन्ट आउट गरेको लोकेसनमा चाहिँ हाम्रो डाटा हुन्छ त्यहाँ चाहिँ हाम्रो अपरेन्ड हुन्छ त्यहाँबाट चाहिँ हामीले डाटा ल्याउनु पर्यो है अब अर्को छ रजिस्टर एड्रेसिङ मोड यसमा के हुन्छ रेजिस्टर टु रेजिस्टर डाटा ट्रान्सफर गरिन्छ तर याद चाहिँ गर्नुपर्छ त्यो 4 बिटको के गर्नुपर्छ 4 बिटको हो है रजिस्टर एड्रेसिङ लेखेको पनि देख्छौ कति रजिस्टर डाइरेक्ट पनि लेखेको देख्छौ है किनकि हामीले रजिस्टरमै हाम्रो अलरेडी डाटा छ कि हामीले कसै रजिस्टरले पोइन्ट आउट पनि गरेको छैन हामीसँग अलरेडी रजिस्टरमै डाटा छ त्यस्तो डाटालाई चाहिँ अर्को रजिस्टरमा रजिस्टर टु रजिस्टर बीच हाम्रो रजिस्टर नै हाम्रो के भइरहेछ यहाँ सोर्स पनि भइरहेछ रजिस्टर नै हाम्रो के भइरहेछ डेस्टिनेसन पनि दुईटै रजिस्टर छ है भनेको मतलब अपरेन्ड नै हाम्रो के छ रजिस्टरहरू छ त्यही भएर रजिस्टर बीच डाटा ट्रान्सफर अर रजिस्टर बीच हाम्रो के अरे कुनै वर्कहरू भइरहेछ भने हामी त्यसलाई के भन्न सकिन्छ रजिस्टर एड्रेसिङ मोड भन्छ ल यो के होला ल मैले एउटा एक्जाम्पल तिमीलाई दिएँ होइन यो कुन एड्रेसिङ मोड आयो त सपोज मैले एडीडी एड हो है यो बुझ है एड अनि एउटा रजिस्टरलाई मैले एएक्स भनेर दिएँ एएक्स कमा बीएक्स एड एएक्स कमा बीएक्स भने कुन रजिस्टर हुन्छ के अरे कुन मोड हुन्छ ल भन त एड एएक्स कमा बीएक्स भन्यो भने कुन मोड हो यो रेजिस्टर एड्रेसिङ मोड होला दुईटै हो रजिस्टर एड्रेसिङ मोड है किनकि दुईटै रजिस्टर ल अब चाहिँ मैले यो बीएक्स नदिकन मैले 1 2 3 भनेर दिएँ ल 1 2 3 भनेर दिएँ कुन मोड भयो इमिडिएट भयो या किनकि हाम्रो त 1 2 3 अलरेडी हामीलाई यही दियो नि त हैन मैले एड एएक्स कमा 1 2 3 दियो भने मैले 1 2 3 लाई लगेर सिधै एएक्स मा जोड्ने हो नि त हैन यदि तिमीले यहाँ एएल दिएको भए चाहिँ यहाँ 8 बिट आउनु पर्थ्यो फेरि त्यो पनि ध्यान दिऊ है एएल एएच आर आवर 8 बिट डाटा एएच फर हाई बिट डाटा एएल फर लो बिट डाटा तिमीले यहाँ एएक्स लेखेको भएपछि एएक्स लेखेको बेला फेरि यहाँ दुईटा डिजिटको मात्र दिन पाउँदैन त्यो अरु 8 बिटको मात्र दिन पाउँदैन त्यही भएर त्यो पनि ख्याल गर एएक्स भनेको हाम्रो 16 बिट हुन्छ त्यही भएर हामीले यहाँ इमिडिएट दिँदा पनि 16 बिटै लेख्नु पर्यो एएच एएल चाहिँ हाम्रो 8 बिटको हुन्छ त्यही भएर हामीले त्यो बेला 8 बिट दिनु पर्यो है यो भयो ल ठीक छ अब अरु ल यता हामीलाई रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड कसले भन्छ ल डाइरेक्ट रजिस्टरलाई नदिएर पोइन्ट गरेर रजिस्टरमा अनि एड्रेस दिनलाई कसले पोइन्ट गर्छ त्यो रजिस्टरकोले के पोइन्ट गर्छ भन हाम्रो पोइन्ट आउट हुने भनेको त खालि मेमोरी लोकेसन त हो नि अरु त कुरा त खालि हामीले पोइन्ट गर्ने भनेको एड्रेस पोइन्ट आउट गर्ने क्या केही अरु केही गर्दै हैन अघि डाइरेक्ट यसमा के फरक छ भने अघि सिधै तिमीलाई यहाँ अफसेट एड्रेस दिएको भने अब चाहिँ अफसेट एड्रेस चाहिँ दिए छैन त्यो अफसेट एड्रेस चाहिँ कसले पोइन्ट आउट गरिरहेको छ बीएक्स भन्ने बेस रजिस्टरले पोइन्ट आउट गरेको छ सो दैट यसले पोइन्ट आउट गरेको लोकेसनमा अनि हामीले के जोड्नु पर्यो त्यो त्यसको सेगमेन्ट एड्रेस इन्टु 10 गरेर त्यो जोडिन्छ अनि बल्ल फिजिकल एड्रेस पोइन्ट आउट हुन्छ अनि त्यो फिजिकल एड्रेसमा भएको डाटा चाहिँ आएर हाम्रो सीएलमा कपी हुन्छ हैन कपी हुन्छ यहाँ त छँदैछ यहाँ पनि कपी हुने है मुभ भनेको यहाँबाट त्यो हामीले के अरे कन्ट्रोल सी कन्ट्रोल एक्स गरे जस्तो होइन ए सरी कन्ट्रोल एक्स गरे जस्तो होइन कपी कट गरे चाहिँ होइन मुभ भनेको यहाँ पनि हुन्छ है त्यो चाहिँ ध्यान दिऊ यहाँबाट कपी हुने मतलब चाहिँ यहाँबाट पेस्ट के अरे कट हुने चाहिँ होइन यसमा डाटा त हुन्छ सपोज मैले यो यहाँ कता गरेँ ल यो मुभ सीएल कमा डिएलमा मैले डिएल को कपी गर्ने भने मुभ भनेको तिमीले के बुझ्छ भने मुभ भनेको सबै उडाउने भन्छ नि त
हैन एउटाबाट अर्कोमा लाने भन्छ तर मुभको एक्चुअली डेफिनेसन चाहिँ त्यो होइन है यसमा चाहिँ मुभले के गर्छ भने डीएल को कन्टेन्टलाई लगेर सीएल मा कपी मात्र गर्ने काम गर्छ भनेको मतलब डीएल सँग 8 छ भने सीएल सँग पनि 8 हुन्छ अनि डीएल मा 0 चाहिँ हुँदैन त्यसमा है त्यही त्यो पनि ध्यान दियो सीएल को डीएल को कपी मात्र गर्ने काम गर्छ कट गर्ने चाहिँ काम गर्दैन है ल अब अर्को हुन्छ रेजिस्टर रिलेटिभ भने चाहिँ कस्तो हुन्छ रेजिस्टर रिलेटिभमा के हुँदो रहेछ नम्बर एड हुन्छ अफसेट एड्रेस हो हामीसँग एउटा बेस रेजिस्टर हुन्छ बेस रेजिस्टरले पोइन्ट आउट गरेको लोकेसन त छँदैछ त्यसमा चाहिँ के पनि एड हुन्छ भने एउटा 8 बिट अर 16 बिटको डिस्प्लेसमेन्ट नम्बर पनि एड हुन्छ है सो दैट हामीले ठ्याक्कै बेस पोइन्टरले पोइन्ट आउट गरेको 1000 छ भने हामी 1000 भन्दा माथि पनि जान्न सक्छौं हैन त्यो भयो अब हामीलाई सबै यो एड्रेसिङ मोडहरु चाहिन्छ भन्ने छैन हैन हामीलाई कुनै बेला कुनै युज हुन्छ कुनै बेला कुन युज हुन्छ है अब अर्को चाहिँ छ बेस इन्डेक्स एड्रेसिङ मोड बेस इन्डेक्स एड्रेसिङ मोड के हुन्छ यसमा बेस एड्रेस चाहिँ हुन्छ दुईटै हालिदिन्छ त्यसमा चाहिँ बेस एड्रेसमा गएर के जोड्नु पर्यो इन्डेक्स एड्रेस जोड्नु पर्यो भनेको मतलब इन्डेक्स एड्रेस भनेको सधैँ एसआई र डीआई मात्र हुन्छ हैन त्यो दुईटा लगेर त्यसमा हामीले के गर्नु पर्यो जोड्नु पर्यो सो दैट अब यो दुईटाको एडिसनले जति एड्रेस दिन्छ सबैमा हेर यो के रे यो के रे बिग ब्र्याकेट देख्छौ तिमीले भनेको मतलब यसले सबैले हामीलाई डाटा चाहिँ दिएको छैन के दिइरहेछ एड्रेस नै दिइरहेछ फिजिकल एड्रेस दिइरहेछ है मेमोरीमा चाहिँ सबै डाटा चाहिँ मेमोरीमा छ त्यसले एड्रेस मात्र दिने काम गरिरहेछ है डोन्ट बी कन्फ्युज यो बिग ब्र्याकेट भनेको चाहिँ के हो भने मैले यसबाट चाहिँ डाटा पाउँदिन यसले पोइन्ट आउट गरेको लोकेसनबाट चाहिँ बल्ल डाटा पाउने हो त्यही भएर यस्तो बिग ब्र्याकेटले चाहिँ हाम्रो एड्रेस देखाउँछ केही पनि भएन भने चाहिँ त्यो हाम्रो डाटा हो अर रेजिस्टर हो है अब लास्ट एउटा सेकेन्ड लास्ट भनौँ यो बेस रिलेटिभमा चाहिँ के हुन्छ हेर न यही दुईटाको प्लस हो यो बेस रिलेटिभ भनेको रेजिस्टर रिलेटिभ र यो बेस इन्डेक्सको एडिसन भनेको यो लास्टको यो यसमा के हुने भयो नामैबाट थाहा छ बेस भन्ने बित्तिकै बेस रेजिस्टर हुनु पर्यो इन्डेक्स भन्ने बित्तिकै इन्डेक्स रेजिस्टर हुनु पर्यो अनि एउटा के पनि हुनु पर्यो 20 भनेर एउटा एक्स्ट्रा बिट पनि एड हुनु पर्यो है एउटा 8 or 16 बिटको डिजिट पनि एउटा एड हुनु पर्यो ल हेर अब यहाँ तिमीलाई अनि इम्प्लाइड भनेको चाहिँ विदाउट एनी यो भइहाल्यो हैन अपरेन्ट अब यहाँ इम्पोर्टेन्ट पोइन्ट्स फर एड्रेसिङ मोड बुझ्नको लागि के पनि हामीलाई थाहा हुनुपर्छ भने ल हेर बीएक्स बीपीआर कल बेस रेजिस्टर है हाम्रो ए भनेको एकुमुलेटरतिर भयो बी भनेको बेस रेजिस्टर सी भनेको कन्ट्रोल काउन्ट भन्छ हैन डी भनेको डाटा रेजिस्टर भन्छ बीएक्स र बीपी चाहिँ हाम्रो के रहेछ बेस रेजिस्टर रहेछ है बीएक्स ले चाहिँ के गर्दो रहेछ भने अफसेट एड्रेस फर डाटा सेगमेन्टको लागि काम गर्छ बीएक्स ले भने बीपी ले चाहिँ के गर्छ हामीलाई स्ट्याक सेगमेन्टको लागि भनेको मतलब मलाई चाहिँ के रे स्ट्रक्चर डाटा चाहिएछ भने मलाई चाहिँ बीपीबाट बीपी राख्नु पर्यो स्ट्याकसँग काम गर्छ भने तिमीले बेस रेजिस्टर चाहिँ बीपी युज गर्नु पर्यो हैन अब मलाई डाटाको सँग काम गरे पुग्छ र्यान्डम भए पनि डाटा भयो नि पुग्छ भने मैले त्यो बेला के गर्नु पर्यो बीएक्स रेजिस्टर चाहिँ युज गर्नु है अब इन्डेक्स रेजिस्टर हाम्रो दुईटा भनिहाले एसआई र डीआई हुन्छ सोर्स इन्डेक्स डेस्टिनेसन इन्डेक्स हुन्छ हैन अनि एनीथिङ गिवन इन द स्क्वायर ब्र्याकेट्स विल बी एन अफसेट एड्रेस अल्सो कल्ड इफेक्टिभ एड्रेस अघि भने मैले हैन स्क्वायर ब्र्याकेटमा भएको चाहिँ के हो हाम्रो इफेक्टिभ एड्रेस हो नट अ फिजिकल एड्रेस वी हैव टु क्याल्कुलेट फिजिकल एड्रेस बाइ युजिङ दैट फर्मुला हैन त्यो भइहाल्यो अब अर्को मुभ इन्स्ट्रक्सन बाइ डिफल्ट अपरेट्स अन द डाटा सेगमेन्ट अनलेस स्पेसिफाइड भनेको मतलब मुभमा चाहिँ मुभको इन्स्ट्रक्सनले के गर्छ के पनि गरेन भने डिफल्ट चाहिँ कहाँ काम गर्छ डाटा सेगमेन्टमा चाहिँ काम गर्दैछ भन्छ लास्ट लाइन छ द सेगमेन्ट टु बी अपरेन्ट इज डिसाइडेड बाइ द बेस रेजिस्टर एन्ड नट बाइ द इन्डेक्स रेजिस्टर द सेगमेन्ट टु बी अपरेटेड इज डिसाइडेड बाइ द बेस रेजिस्टर एन्ड नट बाइ द इन्डेक्स रेजिस्टर हाम्रो बेस रेजिस्टरले चाहिँ के गर्ने काम गर्छ के गर्ने काम गर्छ भनेको सेगमेन्ट चाहिँ कुन चाहिँ हो त्यो छुट्याउने काम चाहिँ बेस रेजिस्टरले गर्छ इन्डेक्स रेजिस्टरले चाहिँ होइन भन्छ यो कुराहरु चाहिँ थाहा हुनु पर्यो तिमीलाई ल ठीक छ है एड्रेसिङ मोड चाहिँ तिमीलाई सोध्छ अब 885 को सोध्छ कि 886 सोध्न त सक्छ होला है यति नै गरौँ है त आजलाई ठीक छ तिमीहरुको एटेन्डेन्स चाहिँ गर्छु म तिमीहरुको भोलि पनि क्लास हुन्छ कि नै भोलि तिमीहरु 9 बजे पढ्नु के भन्नु सर के भन्नु भोलि तिमीहरु 9 बजे पढ्नु भएको हुन्छ भ्याइन्छ भोलि 9 मेरो क्लास चाहिँ 12 बजे हो कि 11 बजे छ 9 बजे पढेर चाहिँ तिमीहरु 11 बजे बरु खाली बसौं भनेको हुन्छ सर हुन्छ है सबैलाई हुन्छ कि नै हुन्छ सर हुन्छ है तिमीहरु 9 बजे आऊ है त्यसपछि अरूलाई पनि भन 9 बजे देखि चाहिँ हामी पढ्छौं अनि हामी चाहिँ 11 बजेको मेरो क्लासमा चाहिँ अब अरूले लिनुहुन्छ भने लिनुहुन्छ नत्र चाहिँ खाली नै हुन्छ है म म्यामलाई भनिदिन्छु
हुन्छ ओके ओके ल म एटेन्डेन्स गर्छु है ओके अमिता छ है अमिता छ अनि हाम्रो को छ अमिता आवश्यकता छैन अरू साथीलाई नै भन्यो है विकास छ धन छ त्यसपछि नमुना सागर नमुना र सागर भनेपछि डिम्पल छैन दिव्य छैन कमलेश छैन कुसुम छैन नमुना छ निरज पारस छैन प्रवन छैन प्रभात छैन रमेश रमेश पनि छैन रमेश पनि कहाँ गयो त्यो यिनीहरू आज त्यसपछि सरिना सरिना छ सरिना रहेछ श्रेया सीमान्त त्यसपछि सरिना प्रेजेन्ट श्रेया प्रेजेन्ट सीमान्त प्रेजेन्ट सुवर्ण एब्सेन्ट सुगोर एब्सेन्ट सुदीप सुदीप छ र सुदीप छ छैन सर सुदीप छैन सुजेन र सुप्रिया मात्र हैन अब लास्ट पनि सुदीप छैन सुजेन छ सुप्रिया छ सतीश छैन ल भोलि बजे 9 बजे भेटौँ है त है ल बाइ अल अफ यु अब नाइस हुन्छ सर अनि यो एउटा कुरा यो छ नि हाम्रो यो 8086 को लागि चाहिँ तिमीहरु यो नोट रिफर गरे हुन्छ मैले राख्दिन्छु नि यो भरत आचार्यको हैन उहाँ चाहिँ एकदम उहाँको भिडियोहरु हेरे पनि हुन्छ एकदम राम्रो छ है यो नोट फलो गर 8086 को लागि चाहिँ हैन 8086 को लागि चाहिँ एकदम राम्रो नोट छ यो है अरु हेर्नै पर्दैन तिमीले यो हेरेपछि ल ठीक छ है यति गरौँ